यथा सुवर्णं पुटपाकशोधितं त्यक्त्वा मलं स्वात्मगुणं संरेच्छते तथा मनसा त्वरजस्तमो मलं ध्यानेन संत्यज्य समेति तत्त्वम्। जसरी सुवर्णलाई आगोमा पोलेपछि पुटपाक भन्छ यसलाई। पुटपाक गरेपछि पुटपाक विधिद्वारा पोलेपछि तपाईँ हामी सुवर्ण लाउने गर्छौँ। विभिन्न किसिमका रसायनहरू परेका हुन्छन्। अब जेठी माइली साइली कान्छी विभिन्न प्रकारका सुनहरू बन्छन्। त्यसले गर्दाखेरि कमजोर कमजोर हुँदै जान्छन्। हो अब त्यसलाई पछि सेतो हुँदै जान्छ। त्यो रसायन पर्दै गएपछि त्यसलाई शोधन गर्ने विधि के हो त? केवल शुद्ध सुन मात्र बसोस्, रसायन अरू भएका सबै चिज चाहिँ जाओस् भन्नको लागि पुटपाक विधिद्वारा त्यसलाई बेसकन पोलेपछि माटोको भाँडामा हालेर बेसकन पोलेपछि सुन के हुन्छ, एक प्रकारको पहिला तरल हुन्छ, झोल बन्दछ। झोल बन्दछ अनि त्यसलाई फेरि उसले आफ्नो हाल्न पर्ने चिजमा सबै मिसाएर सबै चिज मिसाएर त्यसलाई सट्ट खाने बित्तिकै सुवर्णले के गर्छ, आफूमा मिसेको सारा रसायनहरूलाई फ्यालिदिन्छ र केवल सुवर्ण मात्र बाँकी रहन्छ। पहिला एकै ठाउँमा मिसेको थियो सुवर्ण र रसायनहरू। अब सुवर्णले रसायनलाई फालिदिन्छ। अब एउटा पनि टाँसिँदैन। सुवर्णको तौल पनि घट्छ त्यसले। र सुवर्ण फेरि सुन आफ्नै ठाउँमा आउँछ र शुद्ध हुन्छ। केही पनि नमिसेको शुद्ध बन्दछ। आफूसँग मिलेका सारा मलहरू जति पनि थिए, रसायन आदि मल भन्छ त्यसलाई, त्यो मलहरूलाई त्यागिदिन्छ। आफ्नो स्वाभाविक स्वरूप शुद्ध सुनको रूपमा देखा पर्छ। आफ्नै स्वरूपलाई, पहिलेकै स्वरूपलाई प्राप्त गर्छ। पहिला गहना आदि बन्नुभन्दा अगाडि सुन जस्तो शुद्ध थियो, केही रसायन मिसिएको थिएन। गहना आदि बनाएपछि विभिन्न प्रकारका जोड्दाखेरि रसायन हाल्नु परेको थियो र त्यो विभिन्न प्रकारका मल भन्छ त्यसलाई, त्यो मल थियो। मल त्याग्ने बित्तिकै त्यो सुन पहिलेकै जस्तै पहिलेकै ठाउँमा शुद्ध ठाउँमा आएर बस्दछ। सुवर्णको आफ्नो स्वभाव पहिलेकै जस्तो केही पनि नमिसेको त्यो स्वभावमा आएर बस्दछ। जसरी पुटपाक विधिद्वारा त्यसै गरी तपाईँ हाम्रो मन पनि ध्यानद्वारा, अब ध्यानको कुरा आयो त ध्यान समाधि चलिरहेको छ कति दिन। त ध्यानद्वारा के हुन्छ, हाम्रा तीनटा गुणहरू, मल भनेका तीनटा गुणहरू छन्, सत्वगुण, रजोगुण र तमोगुण। यो तीनवटा मललाई त्यागिदिन्छ। मनले सत्व रज तम तीनटा गुणलाई त्यागिदिन्छ। तमोगुणले त्याग्या भने लय हुँदैन। रजोगुणलाई त्याग्या हुनाले विक्षेप हुँदैन। सत्वगुणलाई पनि त्याग्या हुनाले आवरण पनि छैन। मल विक्षेप आवरण हेर्नुहोस् है। त्याग्ने बित्तिकै के हुन्छ, शुद्ध आत्मस्वरूप मात्र बाँकी रहन्छ। आफ्नो पहिला आत्मस्वरूपै थियो, अब फेरि आत्मस्वरूपै प्राप्त हुन्छ। यो मललाई त्यागिसकेपछि मल विक्षेप आवरण यी सत्व रज तमको तीनटा गुणबाट उत्पन्न भएका छन्। तमो गुणबाट मलदोष, रजोगुणबाट विक्षेप दोष र आवरण दोष समेत राखिएको हुनाले सत्व रज तम तीनटै गुणलाई त्याग्न साथ गुणातीत भयो। अब कुनै गुण छैनन्। शुद्ध चैतन्य स्वरूप मात्र, आत्माको यो स्वरूप मात्र बाँकी रहन्छ। त्यही शुद्ध चैतन्य स्वरूप आत्मा नै तपाईँ हो। यो शरीर तपाईँ होइन। यो शरीरलाई म भन्ने गरेका छौँ। म यति वर्षको भएँ, मेरो नाम यो हो, म यो ठाउँमा जन्मेको थिएँ। विभिन्न किसिमका उपाधिहरू, यी जम्मे उपाधिहरू हुन्। तपाईँ हाम्रो वास्तविक असली स्वरूप यो शरीर नभएर शरीरभित्र भएको चेतन आत्मा चाहिँ हो। त्यो कस्तो छ, शुद्ध बुद्ध मुक्त छ, अखण्ड आनन्द स्वरूप छ। बोध आफ्नै स्वरूप हो। अहिले त उपाधि, बाहिरका उपाधि आयो, विभिन्न किसिमका उपाधि। पहिलो उपाधि के हो?
आवरण दोष, आत्मालाई ढाकिदियो। आवरणको काम ढाकिदियो। ढाक्ने बित्तिकै विक्षेप दोष आयो। विक्षेप दोष, त्यसै मल दोष, यी मल दोष। त आवरण आउने बित्तिकै के हुन्छ, त्यही आत्मारूपी अधिष्ठानमा के देखियो, विक्षेप दोषको कारण छ, त्यहाँ मलदोषको कारण छ। मलदोषको कारणले शरीर उत्पन्न भयो। मलदोषको कारणले शरीर उत्पन्न हो, के मलदोष हो, यो उपाधि हो। यो विक्षेप दोषको कारणले गर्दाखेरि शरीरमा विभिन्न प्रकारका रोगहरू लाग्दाखेरि जाडो गर्मी भोक प्यास सुख दुःख आदि सारा कुरा हुँदाखेरि त्यो दुःख हामीलाई भएको जस्तो लाग्दछ। वास्तवमा हामीलाई कुनै पनि दुःख छैन। आफू त आत्मस्वरूप हो। आत्मामा कुनै दुःख छैन, कष्ट छैन। आत्मा त आनन्द स्वरूप हो। यो आनन्द कहिले हराउँदैन। अखण्ड आनन्द स्वरूप तपाईँ हाम्रो स्वरूप छ, आफ्नो असली स्वरूप। त्यसलाई नबुझेको कारणले गर्दाखेरि आत्मारूपी अधिष्ठानमा नै के खडा भइदियो, शरीर खडा भइदियो। अब शरीर खडा भएपछि अब हामीलाई शरीरलाई नै म भन्न थाल्यौँ। यो मै भनेको यही यो शरीर हुँ। अब यो शरीरलाई म भनेपछि दुःख त आउने भइहाल्यो। कति कष्ट छ नि। आमाको गर्भमा बस्दाखेरि पनि कष्ट, घरबाट जन्म लिँदाखेरि धरतीमा पहिलोपटक आउँदाखेरि पनि कष्ट, जन्मेपछि नि कष्ट, पछि बचपन कष्ट, वृद्धावस्था सारा कष्टै कष्ट छ। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः पुनः बारम्बार दुःखहरू आइरहन्छन्। किन आए? शरीरलाई म भनेको हुनाले दुःख जम्मै शरीरमा आउँछ। आदिलाई व्याधि भनेर बताइयो। थुल शरीर र सूक्ष्म शरीरमा आउँछ। थुल शरीरमा रोग आदि आउँदछ, व्याधिहरू आउँदछ भने सूक्ष्म शरीरमा आदि आउँदछ। रोगले ग्रस्त हुन्छौँ हामी। यी सबै उपाधि हुन् है। आज दुःखको अनुभव भोगिरहनु परेको छ हामीले। ब्रह्मस्वरूप भएर, आनन्द स्वरूप भएर दुःखलाई भोग्न परिरहेको छ। यही त छ विडम्बना। कसरी बुझ्ने होला ल भन्नुहोस् त। हामी अखण्ड आनन्द स्वरूपै हौँ, दुई मत छैन यसमा। तर अनुभव हामीलाई दुःखको भइरहेको छ। कहिले के को दुःख, कहिले के को, कहिले भोक लागेको दुःख, कहिले रोग लागेको दुःख, कहिले शोक परेको दुःख, कहिले जाडोको दुःख, कहिले गर्मीको दुःख, कहिले पढ्न सकेन भने दुःख, पास भएन भने दुःख, पास भए जागिर पाइएन भने दुःख, जागिर पढ्यो तलब बढेन भने दुःख। कति हो कति हो। छोराछोरीबाट दुःख, जग्गा जमिनबाट दुःख, मुद्दा मामिलाबाट दुःख, विदेश गएको छोरोले खबर गरेन, फोन गरेन, आउँदै आएन, त्यही दुःख। कति दुःख हो कति दुःख। किनकि यो संसार दुःखको घर हो। दुःखालय, आलय भनेको घर, दुःखालय दुःखको घर। यहाँ सुख खोजेर पाइँदैन। सुख भएको ठाउँमा भए पो पाउनु, नभएको ठाउँमा खोजेर कहाँबाट सुख होस्। सुख छ भित्र, तपाईँ हामी भित्रै आत्मामा सुख छ। यो आत्मा म हो भनेर भने खण्डमा तपाईँमा सुखै सुख मात्र छ। दुःख कहिल्यै छैन, केही दुःख छैन। होइन, भित्रतिर मन गएन, ध्यान त्यत्र गएन र शरीरलाई म भने भन्नुतिर गयो भने अब यो दुःखको घरभित्र पस्यौँ। शरीरलाई म भन्नु नै दुःखको घरभित्र पस्यौँ। शरीर दुःखको यो घर हो। यो शरीर के हो? शरीरम गृहमुच्यते। शरीर त घर हो। देहो देवालय प्रोक्तो देहि देवो निरञ्जन। हेर्नुहोस्, देहो देवालय। यो देह भनेको के हो? देवालय हो। देवालय भनेको के? देवता बस्ने ठाउँ, मन्दिर। मन्दिर हो यो। देहो देवालय प्रोक्तो। देही भनेको भित्र बस्ने जो चेतन सत्ता छ, देही त्यहाँभित्र मन्दिरभित्र बस्ने त कोही भगवान् अवश्य हुन्छ। के छ भने चेतन ब्रह्म छ। देही देवो निरञ्जन। निरञ्जन स्वरूप। निरञ्जन भनेको के हो? अञ्जन भनेको गाजल। गाजल भनेको कालो। त्यो त उपमा हो। निरञ्जन भनेको जहाँ अञ्जन छैन, कालो छैन। के कालो? अज्ञान रूपी कालो छैन। जहाँ
प्रकाश स्वरूप मात्र हो, ज्योति स्वरूप मात्र छ। ब्रह्म ज्योति भनिन्छ जसलाई, ब्रह्मदीप भनिन्छ, ब्रह्म प्रकाश भनिन्छ। हो यस्तो स्वरूप छ, भित्र बसिरहेको छ। यो बाहिरको चाहिँ देवालय हो, यो देहभित्र भगवान् बस्नुभएको छ। कस्तो हे शुद्ध चेतन स्वरूप भगवान् ब्रह्म परमात्मा। ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते। तपाईँ चाहे ब्रह्म भन्नुहोस्, चाहे परमात्मा भन्नुहोस्, चाहे भगवान् भन्नुहोस्, एउटै वस्तुको नाम हो। भित्र बसिरहेको छ त्यो देही रूपमा। शरीर त देवालय हो, घर हो यो। त्यसैले हामीलाई गृहस्थ पनि भनिन्छ। गृहस्थ गुण मध्यस्थ। गृहस्थ तपाईँलाई के छ? गृहस्थ घरमा बस्ने भएको हुनाले गृहस्थ। घर के हो? घर शरीर हो। गृहस्थ घरभित्र बस्ने भएको हुनाले गृहस्थ भनेको हो। यो शरीर चाहिँ घर हो, गृह हो। यो त्यहाँभित्र बसिरहेको छ, चेतना आत्माभित्र बसिरहेको छ। पञ्चकोश त तपाईँलाई थाहा छै। 5 ढोकाभित्र दरबार पनि ठुलै दरबार छ भगवानको। पशुनाथको 4 ढोका भए चाहिँ यसको चाहिँ भित्रभित्र छ। एक ढोका पार गर्यो, भित्र अर्को, फेरि अर्को फेरो छ। अर्को ढोकाभित्र प्रवेश गर्यो, पार गर्यो, फेरि अर्को ढोका छ। 5वटा ढोका त दरबार छ त्यो भित्र। त्यहाँभित्र भगवान् बस्नुभएको छ। त्यसलाई भन्छ कि पञ्चकोश। अन्नमय कोशभन्दा बाहिर स्थूल शरीर हो पञ्चकोश, बाहिरी ढोका यो। अन्नमय कोशभन्दा भित्र के छ? प्राणमय कोश छ। त्योभन्दा भित्र मनोमय कोश, त्योभन्दा भित्र विज्ञानमय कोश, त्योभन्दा भित्र आनन्दमय कोश हो। त्यो आनन्दमय कोशभन्दा भित्र भगवान् बस्नुभएको छ। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। ईश्वर सर्वभूतानां हृद्येश्वर दिन तिष्ठति। महाकवि देवकोटाले भन्नुभयो मनरूपी सिंहासनमा भगवान् बस्नुभएको छ। गीतामा भगवान् भन्नुहुन्छ हृद्येश्वर दिन तिष्ठति। भगवान् हृदयमै बस्नुभएको छ। भगवान् कृष्णले त्यही भन्नुभयो अहम आत्मा गुणाकेश सर्वभूताशय। आत्मा मै बसिएको छु। वेदले त्यसैलाई स्वीकार गरेर बताउँदो श्रुति भगवती माताले तत्त्वमसि तिमी त्यही ब्रह्म हौ। भित्र भएको जुन चेतन सत्ता तिमी त्यही ब्रह्म हौ। त्यो त ब्रह्म हो। भित्रको चेतन सत्ता त ब्रह्म हो। याद गर्नुहोस्। जसलाई हामी आत्मा भनिरहेका छौँ, यो आत्मा ब्रह्मकै रूप हो, अर्को होइन, अंश होइन। अंशांशी भाव पनि नमान्नु होला। अयम आत्मा ब्रह्म भगवती श्रुति फेरि बताउनुहुन्छ अथर्ववेदको महावाक्य। यो आत्मा नै ब्रह्म हो। अयम आत्मा ब्रह्म। यस्तो ब्रह्म स्वरूप तपाईँ हामी हुँदाहुँदै, अखण्ड आनन्द स्वरूप हुँदाहुँदै, सर्वत्र व्याप्त हुँदाहुँदै पनि हामीलाई दुःखको अनुभव भइरहेको छ। किन भनेर भन्दाखेरि हाम्रो चित्त, हाम्रो मन विषय चिन्तनतिर गयो। मललाई मल समेट्न गयो। मल बोकेर ल्यायो। यसले मल बोक्न गयो, मलै मल लाग्यो। हिलो बोकेर ल्याएपछि हिलो लाग्छ, मल लाग्यो। सुवर्णमा विभिन्न किसिमका रसायनहरू हालेपछि त्यो सुवर्णले मल बोकेर आफ्नो वास्तविक स्वरूपलाई त्यागेर तल्लो तह हुन्छ। अब माइली सुन भन्छन् त्यसलाई, अलिक तलको भयो, पुरा पैसा आउँदैन, त्यसलाई शोधन नगरिकन हुँदैन। त्यसै गरी यहाँ पनि आत्मा त आत्मा नै हो, ब्रह्म त ब्रह्म नै हो, अखण्ड आनन्द स्वरूपै हो। तर के गर्नु, विषय चिन्तन गरे हुनाले त्यसलाई जान्न सकेन, बोधै भएन। बोध नभएपछि के लाग्छ? कसो के लाग्छ? थाहा पाउनु पऱ्यो, जान्नु पऱ्यो। भएर पुग्दैन। जान्यो भने फाइदा, जानेन भने केही पनि फाइदा छैन। तपाईँको घरको मजेरीमा कोठाको मूल थाम्नेरी, मूल पिलरनेरी त्यहाँ के छ? सम्पत्ति, धेरै सम्पत्ति गाड्या छ। चोरले लैजाला भनेर बाउबाजेले गाडे। माटोको तल गएको हुनाले माटोभित्र पराई खियाला, कुहिएला, सड्ला भनेर माटैकै भाँडाभित्र हालेपछि हत्तपत्त माटोले नखाने, माटोले धेरै खाँदैन। नभएपछि त्यो भाँडाभित्र अर्को भाँडो, अर्को भाँडो, अर्को भाँडोमा हालेर भोलि नसडोस् नबिग्रियो भनेर
सुना चाँदीका पैसाहरू के हीरा मोती सब राखेको छ। अब कसैलाई बताउनु पनि भएन, धन सम्पत्ति गाडेको कुरो थाहा पायो भने चोरी पनि लिएर जान्छ, थाहा पायो भनेदेखि त्यही मान्छेलाई मारिदिन सक्छ धन सम्पत्ति धेरै भएपछि। अब छोराछोरीलाई थाहा थिएन, बचपनै थिए, सानसानै बाउ आमा मिलेर त्यहाँ सम्पत्ति गाडिहाले। सम्पत्ति प्रशस्तै थियो, गाडे। थाहा छैन, छोराछोरीलाई थाहा छैन। बाउ आमा दुइटै मरे। ल्याएर चाहिँ बाउ चाहिँ के भन्दै थियो, अब यिनीहरूलाई मैले बताउनु पर्छ, के बताएन भनेदेखि पछि थाहा हुँदैन, अब बताउँछु भन्दै अलि ठुला हुन्, अलि आफ्नो सम्हालुन् पहिला घर गृहस्थी, अनि यिनीहरूलाई हामी अहिले त हट्टाकट्टा छौँ, चल्दा फिर्दैछौँ, अब अलिकति अशक्त भयो, केही गर्न सकिएन गरेन भनेदेखि अनि भन्न पर्ला, अहिलेसम्म त म सबै गरेर सकिहाल्छु नि काम गर्ने भन्ने हुँदै के भइदियो, बाउचाहिँलाई हार्ट एट्याक भइदियो। हार्ट एट्याक भइ त मरिहाल्यो। अब भन्न त पाएन, अब बाउको हार्ट एट्याकबाट मृत्यु भएपछि आमाले थाम्न सकिएन, आमा पनि मरे। आमाले पनि भन्नु पाएन, छोराछोरीलाई त थाहा छैन त्यो सम्पत्ति। एकातिर बाउ आमा पनि गए, गुमाए तिनीहरूले, अर्कोतिर घरमा प्रशस्त सम्पत्ति गाड्या छ, 3-4 पुस्तालाई पुग्ने सम्पत्ति छ, जति खर्च गरे पनि सकिँदैन, तर केही पनि छैन घरमा, केही छैन। कमाएर जाउँ खाउँ, कमाएको कुनै जागिर लाया छैन। खेतीपातीमा जाउँ, खेतीपाती कोही गर्न सक्नेवाला छैन, कसले गर्ने। उनीहरूलाई खान पनि धौधौ परेको छ। आफ्नो घरमा सम्पत्ति हुँदै पनि बोध नभएको कारणले, नजानेको कारणले दुःख भएको भएन। सम्पत्ति घरैमा छ नि, दुःख भयो नि। प्रशस्त समेत 3 पुस्ता खान पुग्ने सम्पत्ति छ, केही नगरिकन, तर नजाने हुनाले, घरमा सम्पत्ति छ भन्ने कुरो नजाने हुनाले त्यो सम्पत्ति भएर केही काम लाग्यो त? लागेन नि, केही काम लागेन। त्यस्तै तपाईँभित्र त्यो अखण्ड आनन्दले युक्त भएको ब्रह्म निधि, यसलाई ब्रह्म निधि भनिन्छ। ब्रह्म सम्पत्ति हो, महान सम्पत्ति हो, जुन सम्पत्तिलाई पाएपछि फेरि केही पाउन बाँकी रहँदैन र जसलाई जानेपछि केही जान्न बाँकी रहँदैन। त्यस्तो विश्व ब्रह्माण्डमा कुनै वस्तु छ त्यस्तो बहुमूल्य वस्तुहरू केही छन् भनेदेखि त्योभन्दा धेरै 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 गुणा त्यस्तो अमूल्य सम्पत्ति छ। त्यो अमूल्य निधि तपाईँकै भित्र हृदयमा आत्मा रूपले बसिरहेको छ, अखण्ड आनन्द रूपले बसिरहेको छ। तपाईँले बोध गर्न सक्नुभयो, जान्नुभयो भने त्यही ब्रह्मस्वरूप हुनुहुन्छ तपाईँ। तपाईँलाई केही दुःख छैन। जान्नु भएन भने सम्पत्ति भएर पनि तपाईँलाई केही थाहा हुँदैन। त्यो गाडेको सम्पत्ति थाहा नपाएर ती परिवारहरू दुःखी भए चाहिँ तपाईँ पनि तपाईँकै भित्र हृदयमा गाडिरहेछ सम्पत्ति, थाहा नपाएको हुनाले दुःख पनि पाइरहनु भएको छ। थाहा पाउनु पर्यो। थाहा पाउने ठाउँ कहाँ गएर थाहा पाउने? यही हो सत्सङ्गमा आएर थाहा पाउने। स्कुलमा गएर त्यो कुरो पढ्न पाइँदैन, कलेजमा गएर त्यो कुरो पाइँदैन, युनिभर्सिटी गएर नि केही पाइँदैन। यो बजारमा गएर सम्पत्ति तिरेर म कहाँ के छ मेरो भित्र सम्पत्ति भएर किन्न पनि नपाइने यस्तो बहुमूल्य सम्पत्ति ईश्वर कृपा, गुरु कृपा, शास्त्र कृपा भइसकेपछि अनि आफ्नो पनि कृपा हुनुपर्छ, आत्मकृपा पनि हुनुपर्छ। आत्मकृपा पनि भएपछि बल्ल त्यो सम्पत्तिलाई प्राप्त गर्न सकिन्छ। अखण्ड आनन्द स्वरूप त्यो सम्पत्ति जसलाई पाएपछि, कति धेरै सम्पत्ति त भने जसलाई पाएपछि अब पाउनु बाँकी केही रहँदैन, सबै पायो उसले, एउटा पनि बाँकी रहँदैन। त्यो भने के? त्यो भनेको ब्रह्म स्वरूपलाई प्राप्त गरेपछि अब पाउनु बाँकी केही पनि रहँदैन र जान्न बाँकी केही रहँदैन भनेको छ। अरू पनि यत्रा सम्पत्ति छन् संसारमा, सारा दिएका छन्, त्यो सबै पाउँछ त? त्यो ब्रह्म तत्त्वलाई जान्ने पाउँछ त भन्दाखेरि यो सम्पत्ति बाहिरका सम्पत्ति पाउँदैन। अनि कसरी यसलाई पाएपछि सबै पाउनु बाँकी केही रहँदैन भने त्यसो भए भन्दाखेरि ब्रह्म तत्त्वलाई पाउनुको अर्थ, ब्रह्मलाई जान्नुको अर्थ ब्रह्मस्वरूप हुनु हो। जसले ब्रह्मस्वरूपमा उहाँले निश्चय गरेको छ उसको दृष्टिमा संसार भन्ने वस्तु नै रहँदैन, द्वैत रहँदैन, भेद रहँदैन, सबै ब्रह्मै ब्रह्म मात्र रहन्छ। सबै ब्रह्मको विवर्त भन्ने निश्चय हुन्छ। ब्रह्म नै द्वैतमा सारा विषयको रूपमा देखा परेको हो भन्ने
भित्र निश्चय हुन्छ। जब सबैतिर ब्रह्मै ब्रह्म मात्र छ भन्ने निश्चय भएपछि अर्को वस्तु उसलाई देख्दैन, भनेपछि अर्को वस्तु छँदै छैन। नभएपछि पाउनु बाँकी रह्यो त? अर्को वस्तु भएन पाउनु बाँकी हुन्थ्यो। अर्को वस्तु ब्रह्म बाहेक अर्को वस्तु केही पनि छैन, अनि के पाउनु बाँकी रहन्छ? केही पनि छैन त, केही पाउनु बाँकी पनि केही रहेन। त्यसैले जान्न बाँकी पनि त्यही भने हो। जान्न दोस्रो वस्तु केही पनि नभएको हुनाले, ब्रह्म बाहेक अर्को दोस्रो वस्तु केही पनि नभएको हुनाले जान्न बाँकी केही पनि रहँदैन। उसले ब्रह्मलाई जाने त सबै कुरा जाने हो, केही पनि बाँकी रहँदैन। माटोलाई जानिसकेपछि माटोबाट बनेका घैँटा गाग्रा आदिलाई सबैलाई जान्यो उसले। नाम थाहा नपाओस्, नाम रूप भिन्दै भिन्दै हुन्। गाग्रो भने पनि, घैँटो भने पनि, मक्कल भने पनि, गमला सुराई आदि जे भने पनि माटो मात्र हो, माटो सिवा केही पनि छैन। त्यसै गरी यो विश्व ब्रह्माण्डमा हाम्रो दृश्य रूपमा हामीले देखेका जति पनि वस्तुहरू छन्, यी सबै जे भने तापनि ब्रह्मकै रूप हो। यो सारा प्रपञ्च के हो? ब्रह्मकै रूप हो। ब्रह्म नै यो रूपमा देखा परिरहेको छ। उपादान कारण ब्रह्म भएको हुनाले उपादानम प्रपञ्चस्य ब्रह्मणो नान्य विद्यते। यो प्रपञ्चको उपादान कारण ब्रह्म नै हो, न अन्य विद्यते, अरू हुनै सक्दैन। तस्मात् सर्व प्रपञ्चोऽयम्, त्यसकारण यो सबै प्रपञ्च के हो? ब्रह्मैवास्ति न चेतरत्, ब्रह्म नै हो, अर्को इतरत्, ब्रह्मदेखि इतरत् होइन है, ब्रह्म नै हो। अब जीव नि जीव हो, ब्रह्मैव न पर, तपाईँ पनि त्यही ब्रह्म हो। सम्पूर्ण चराचर जगतको उपादान कारण ब्रह्म भएको हुनाले जगत सम्पूर्ण ब्रह्ममय हो। ब्रह्म ब्रह्म नै हो। तपाईँ जसलाई आफूलाई जीव मान्नुहुन्थ्यो, जीव पनि ब्रह्म नै हो। जीव हो ब्रह्मैव नापर, जीव त ब्रह्मकै रूप हो, अर्को होइन। आत्मा मान्नु भने अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, अर्को होइन। यसरी ब्रह्म स्वरूपमा स्थित हुन्छ। विषय चिन्तनले रहित भएको मनले, ब्रह्मचिन्तन गरेको मनले सबैतिर ब्रह्मै ब्रह्म मात्र देख्दछ। र आत्मामा लागेका जुन मलहरू हुन्, शरीर इन्द्रिय मन बुद्धि आदि छन् भनेर, थुल शरीर सूक्ष्म शरीर कारण शरीर छ भनेर त्यसमा जो मन गइरहन्थ्यो, यो सबैलाई हटाइदियो। अब केही रहेन, केवल शुद्ध चैतन्य आत्मामा मात्र बाँकी रहन्छ। त आत्मामा केही पनि वस्तु टाँसिँदैन। किन टाँसिँदैन भने आत्मा त असङ्ग वस्तु हो। असङ्गोहम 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 पुनः पुनः सच्चिदानन्द रूपोहम हमेवाहम अव्ययः, म अव्यय स्वरूप हौँ, म मात्रै छु, अरू मदेखि बाहेक केही छैन, म त्यो ब्रह्मस्वरूप हौँ। यस्तो निश्चय गरेर छ। म त असङ्ग स्वरूप हौँ, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप, अद्वितीय स्वरूप हौँ, मदेखि बाहेक केही पनि छैन। यस्तो अनुभव हुन्छ। ब्रह्मलाई जान्ने व्यक्ति ब्रह्म नै हुन्छ। ब्रह्मवेद ब्रह्मैव भवति। उसले के गर्यो त भन्दाखेरि, जसरी त्यो सुनलाई पुटपाक विधिद्वारा शोधित गरेर शुद्ध सुन बनाएको थियो, त्यसै गरी मनलाई पनि विषय चिन्तनदेखि रहित भएर, विषयतिर नगएर, अनात्म पदार्थको चिन्तन नगरेर, द्वैत पदार्थलाई नसम्झेर केवल ब्रह्मस्वरूपलाई मात्र जान्न गएको छ भनेदेखि त्यो मनले ब्रह्मलाई जान्दछ। मनसैवानुद्रष्टव्यम, मनले नै परमात्मालाई जान्न सकिन्छ। हो, त्यो मनले ब्रह्मतत्त्वलाई प्राप्त गर्दछ, अर्थात् ब्रह्म नै हुन्छ। ब्रह्म नै हुन्छ। ऊ ब्रह्मलाई जाने हुनाले ब्रह्मस्वरूपै हुन्छ। अखण्ड आनन्द उसले प्राप्त गर्न सक्छ। उसले सारा मलहरूलाई हटाइदियो। मल के हुन्? आत्मामा लागेका मलहरू, सत्व रज तम तिनवटा गुणले मल विक्षेप र आवरण तिनवटा चाहिँ दोषहरू छन्। यी तिनटै दोषहरूलाई हटाइदियो। आफू शुद्ध भएर बस्यो। त्यो शुद्ध चैतन्य चाहिँ आफू हो भन्ने निश्चय गरोस्। त्यो निश्चय गर्न साथ के हुन्छ? आफू ब्रह्मस्वरूपमा स्थित हुन्छ। स्वरूप हेर्नुहोस् है, आफ्नो स्वरूपमा स्थित हुन्छ। आफ्नो स्वरूपको शोधन भयो, आत्मालाई प्राप्त गर्यो उसले। पहिला पनि आत्मा नै थियो। मल विक्षेप दोषको कारणले अनात्मा जस्तो लागेको थियो, सुखी दुखी जस्तो लागेको थियो, जन्मिने मर्नेवाला जस्तो लागेको थियो। यो मल हटाउन साथ, तिनै प्रकारका गुणहरू हटाउन साथ के भयो त? आफू शुद्ध चैतन्य स्वरूप बन्दछ। अब त्यो चैतन्य स्वरूप आत्माको शरीर पनि छैन, नाम पनि छैन, रूप पनि छैन, आकार आदि केही छैन।
यो जन्मिँदा पनि जन्मिँदैन, मर्दा पनि मर्दैन, बुढो पनि हुँदैन, रोग पनि लाग्दैन। त्यस्तो मजाको शरीर छ हाम्रो। हेर्नु त, आफू आत्मा भएर मान्छेपछि आत्माको जन्म छैन, जन्म दुःखको हरायो। अब बचपनको जन्म जन्मेपछि शरीर छैन, शरीरै नभएपछि बचपन हुँदैन, बचपनको पनि दुःख हरायो। युवा हुँदैन, युवाको दुःख पनि हरायो, प्रौढको दुःख पनि हरायो। वृद्ध भएपछि स्या गरेर हिँड्नु पर्ने थियो, विभिन्न किसिमका टेन्सनहरू बोक्नु पर्थ्यो, त्यो पनि छैन। र शरीर भएपछि मर्नु पर्थ्यो, त्यो पनि छैन। ल हेर्नु त, कति धेरै गए त सबै दुःखहरू। सारा दुःखहरू त शरीरलाई मानेर आएको हो। त्यसैले हामीले के विचार गर्नुपर्छ भन्दाखेरि सर्वत्र ब्रह्म भावना गर्नुपर्छ। म त्यही ब्रह्मस्वरूप हुँ भन्ने निश्चय गर्नुपर्छ। शरीर, इन्द्रिय, मन, बुद्धि आदि आफ्ना वासना अनुसार, आफ्नो पूर्वजन्मको संस्कार अनुसार त्यो वासना भोग गर्नका लागि आएका छन्। प्रारब्ध कर्म लिएर आएका छन्। प्रारब्ध भोग्छ यो शरीरले। प्रारब्ध समाप्त भएको दिन यो शरीर जान्छ। कसैले अब जान्छ भने थाहा पनि पाउँदैन। यसले आफूले मजरीमा गाडा सम्पत्ति पनि छोरालाई भन्न भ्याउँदैन। अहिले आइसक्यो, भ्याउँदैन। प्रारब्ध समाप्त भएपछि गयो, 1 मिनट पनि बढी बस्न पाउँदैन। त्यति भन्न पनि भ्याउँदैन। 1 मिनट के चाहिन्थ्यो र? 5 सेकेन्डमा भनिसक्थ्यो। भन्न त होइन त बाबु, यहाँ मजरीमा सम्पत्ति गाडा छ, है झिकेर चला भने त्यति भन्यो त 5 सेकेन्डमा सकिहाल्छ। त्यति पनि समय पाउँदैन। त्यसैले अहिले त हाम्रो हातमा समय छ। बितेका समय बितेर गयो गयो, 50 वर्ष बितेर गयो, 60 वर्ष बितेर गयो, 70 वर्ष बितेर गयो, यत्र वर्ष हामीले खाइसक्यौँ। एउटा कुरो आफूलाई पनि एउटा कुरो पनि नबुझिकन गएछ। यत्रो समय त एउटा जाबो आफूलाई पनि राम्रोसँग नबुझिकन गएछ। सत्सङ्गमा आउने गरे हुनाले खारा खुरु गर, त्यो गाईले चाहिँ पराल चबाएको जस्तो गर्यो, चबाएका छौँ। निल्यासँग सालसाल्ती पछि गाईले पछि त्यसलाई निकालेर उग्राउँछ। गाई उग्राउँछ, बरु खाइरहन्छ। हामी उग्राउँदैनौँ। गाईभन्दा पनि खतम हामी। हेर्नु त, गाई त पशु हो भनिन्छ। गाईलाई नभनौँ, भैँसीलाई भन्नुहोस्। गाई त गाई गोमाता, भैँसीलाई भन्नुहोस्। गाई भैँसी त पशु हो। भैँसीले पराल स्वाई चपा निल्छ सुई हिलाएर। बरु पछि के गर्छ भन्दाखेरि खाइसकेपछि मजासँग बस्छ, यहाँ अलिकति निकाल्छ उकालेर, अनि फेरि मजा मरेक गरेर चपाएर उग्राएर बसिरहन्छ, उग्राउँछ, मसिनो पार्छ, अनि फेरि निल्छ, फेरि अर्को निकाल्छ, फेरि चपाउँछ, फेरि निल्छ। हामीले त्यस्तो उग्राउन जानेनौँ। यहाँ सुन्या कुरा घरमा गएर उग्राइरहेको त हुन्थ्यो नि। आज सत्सङ्गमा के भनेको थियो, यो भने के होला, कसरी होला, किन होला, हो यो त सुन्या त हो जस्तै लाग्छ मलाई, यो चाहिँ अलि चित्त बुझेन, यो के भएको होला। यो तपाईँले यो उग्राउन सके भएदेखि काम लाग्थ्यो। घरमा गएर उग्राउने फुर्सदै छैन। भात भान्सा हेर्ने हो कि, छोराछोरीको हेर्ने हो कि, आफ्नै खानपिनको हेर्ने हो कि, औषधि मुलुकतिर जाने हो कि, भोलिपल्टको लागि तयार गर्ने हो कि, कहिले फुर्सदै हुँदैन। बिहानको समय त सबैलाई मारामार छँदैछ। बच्चालाई स्कुल पढाउनु पर्ने हुन्छ, कसैको श्रीमानलाई अफिस पढाउनु पर्ने हुन्छ, कसैको के, कहिल्यै फुर्सद छैन। उग्राउने फुर्सदै छैन। बरु भैँसी त उग्राएर बस्छ, हामी त त्यति पनि छैनौँ। हामी त भैँसीभन्दा पनि तल्ला छौँ। हेर्नुहोस् त, एकपटक सुनेका 1 घन्टा सुनेका कुरालाई कमसेकम 10 घन्टा चाहिँ मनन गर्नु। उग्राउनु कि मनन गर्नु यहाँ हो नि, 10 घन्टा मनन गर्नु अलिअलि हो र। 10 घन्टालाई त काम पाइएको थियो नि 1 घन्टाले सुनेर आएर। हामी 1 घन्टा पनि मनन गर्दैनौँ। अनि 10 घन्टा मनन गऱ्यो भनेदेखि 100 घन्टा त्यसको के गर्नुहोस्, निधिध्यासन गरोस् नित्य निरन्तर। निधिध्यासन यहाँ त नाम मात्रै सुनेको छ, के हो थाहै छैन। अभ्यास पुगेन। परोक्ष ज्ञान भयो, खजाना सम्पत्ति छन्, सदुपयोग गर्न जानेनौँ। तपाईँलाई प्रशस्त सम्पत्ति, वेदान्तका सारा सम्पत्तिहरू ओइरहेका छन्। तपाईँले नजानेको कुरा केही छैन। सोध्यो भनेदेखि मभन्दा धेरै भन्नुहुन्छ तपाईँहरू, किनकि तपाईँले धेरै सुन्नुभएको छ। कहिले कसो सुनिरहनु भएको छ। धेरै कुरा आउँछ, बताउनु पनि सक्नुहुन्छ, बताउनुहुन्छ पनि।
परोक्ष ज्ञान मात्रै भयो। पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्परं न जानन्ति परं तत्त्वं दर्विपाकरसं यथा। पढे पनि हो, सुने पनि हो, जाने पनि हो, जानेर अर्कालाई बताएको पनि हो। त्यति हुँदाखेरि पनि आफ्नो स्वरूपलाई नजाने पनि हो। यो हो कि नि? फेरि आफ्नो स्वरूपलाई बोध स्वरूपलाई नजाने पनि हो नि। परोक्ष ज्ञान मात्र भयो, अपरोक्ष हुन सकेन। अपरोक्ष नभइकन हुँदैन। अपरोक्ष नभइकन केही काम छैन। जति जाने पनि काम छैन। परोक्ष ज्ञान केही हुँदैन। उदाहरणको लागि साइकल चल्ने एउटा उदाहरण लिनु न। साइकल सबैले देख्नु भएको छ। साइकलमा दुईटा पाङ्ग्रा हुन्छ, थाहा भयो। परोक्ष ज्ञान भन्दैछु म, परोक्ष र अपरोक्षको। साइकलको दुईटा पाङ्ग्रा हुन्छ, दुईटा प्याडल, त्यो पाउदानी दुईटा राखेको हुन्छ, दुईटा खुट्टा राख्नलाई। त्यो चलाएपछि पछाडिको पाङ्रो गुड्छ, पछाडिको पाङ्रो गुडेपछि अगाडिको पाङ्रो स्वतः गुडिहाल्छ, जान्छ। अनि एकपट्टि साइडमा ब्रेक हुन्छ, अगाडिको पछाडिको, देब्रे हातमा पछाडिको, दाहिने हातमा अगाडिको ब्रेक हुन्छ। तपाईँले सोचेर थाहा पाउनुभयो, सुनाइदिए तपाईँलाई, ज्ञान भयो। मान्छे आयो भने घन्टी टिन बजाउनुपर्छ, त्यो पनि थाहा भयो। हावा खुस्क्यो भने पञ्चर टाल्नुपर्छ, हावा हाल्नुपर्छ, त्यो पनि थाहा छ। थाहा छ नि? छैन र? छ नि, सबैलाई थाहा छ नि। सबै ज्ञान भयो, परोक्ष ज्ञान भयो। ल साइकल चढेर हिँड्नुहोस् त, सक्नुहुन्छ सक्नुहुन्न? तपाईँले साइकलको बारेमा सबै कुरा जानिसक्दा पनि तपाईँलाई साइकल चढ्न आउँदैन। के आउँछ भन्नुहोस् त? आउँदैन। के आउँछ? साइकल चढ्न जाने छैन, सिकेका छैन भने नसिकिकन साइकलको बारेमा सारा कुरा जाने पनि तपाईँलाई साइकल चढ्न आउँदैन। किन भन्दाखेरि परोक्ष ज्ञान मात्रै भयो, अपरोक्ष चाहिँ भएको छैन, अनुभवमा आएन। यसरी चढ्नुपर्छ भनेर चढेर देखाएको छैन। साइकल चढेर हेर न, कसरी लडिन्छ नि थाहा हुन्छ। एकखेप पनि नचढ्या मान्छेले चढ्नुपर्छ। एकखेप चढिसकेको मान्छे त अनुभव गरिसक्यो, उसलाई के काम? उसलाई त जति पनि आउँछ। गुरुलाई तपाईँले सोध्नु भने ब्रह्मको बारेमा सबै बताइदिनुहुन्छ, तपाईँले गुरुसँग सोध्नै पर्छ, आफै आउँछ नि। तर आफूलाई चाहिँ आउँदैन। किन आउँदैन भन्दाखेरि अपरोक्ष भएको छैन। बस त्यस्तै हो। त्यस्तै हो। सारा शास्त्र पढ्या छ, सुन्या छ, जान्या छ, एकले अर्कालाई बताएको छ। यो सबै के हो त भन्दाखेरि वैदुष्यम विदुषाम तद्वद भोक्तये न त मुक्तये। यो बताउन सक्नु सारा के हो? विद्वानहरूको वैदुष्यता हो, विद्वता हो। बताउन सकिन्छ विद्वताले, तर भोक्तये न त मुक्तये। भोगका लागि मात्रै हुन्छ, मुक्ति चाहिँ हुँदैन यसबाट। अपरोक्ष नभएको हुनाले हुँदैन। पानीमै माछा हिँड्छ, त्यहाँ पौडी खेलेर हिँड्छ। पानीमै पौडी खेल्ने माछाले पानी खान पाइएन। कहाँ पाइएला पानी? लौ न पानी बताइनुहोस् कहाँ पाइन्छ भनेर हिँड्छन् माछाहरू। हाम्रो गति त्यही भइरहेछ। हेर्नुहोस्, हाम्रो गति त्यही भइरहेछ। एउटा माछाले के गर्छ भनेदेखि धेरै माछालाई पानी ल्याउ न, कहाँ पाइन्छ? पानी खान पाइएन। पानी त्यसलाई सारे, त्यसलाई कसरी पानी खाने? पानीमा त बसिरहेको छ त माछा। अर्को माछालाई छ, अलिक ठुलो माछालाई छ माछा। अर्को ठुलो माछाले के भन्छ? खै थाहा छैन कहाँ पाइन्छ मलाई भनेर भन्दो रह्यो पानी। उसलाई पनि थाहा छैन, के भन्नुहोस्? ऊ पनि पानीमै छ, पानीमै छ, थाहा छैन। हेर्नुहोस्, पानी खान कहाँ पाइन्छ थाहा छैन। अर्कोलाई सोध्यो, थाहा छैन। अर्कोलाई सोध्यो, थाहा छैन। अर्कोलाई सोध्यो। सारा भुरा माछाहरू सबलाई सोध्यो, कसैलाई पनि थाहा छैन। कहाँ पानी खान कहाँ पाइन्छ थाहै छैन। एउटा बुढो माछालाई सोधेछ बल्ल। अनि बुढो माछालाई आएपछि अलिकति धेरै मिलेर गएछ, सोधेछन्। फेरि ठुलो माछासँग जानलाई डर पनि हुन्छ। अलि महामत्स्य न्याय भनिन्छ। ठुलो माछाले सानो माछा पायो भने कब्लै खाइन्छ। हेर्नु, जानु पनि डर हुन्छ। डरै धेरै माछाहरू मिलेर पानी खाना कहाँ पाइन्छ सिकाइदिनुहोस् न। तपाईँ हाम्रो सबैभन्दा ठुलो जेठो बाठो, तपाईँलाई सबै ज्ञान छ, हामीलाई केही पनि थाहा छैन, पानी खान पाइएन भनेपछि त्यो ठुलो बुढो माछाले के भन्छ भनेदेखि पानी खान तिमीलाई कहीँ जानु पर्दैन। तिमी पानीमै छौ, पानीभित्रै छौ। तिमीले पानी खान सिक्नुपर्छ अनि मात्रै पाउँछ।
तिमीले सिक्यौ भने अहिले पाइन्छ पानी खान, कहीँ जानु पर्दैन, यहीँ पाउँछ तिमी। कसरी सिकिन्छ भन्दाखेरि अब पल्टिन सिक्नु पर्यो। माछा गइरहेको पानीमा मुख तलतिर पर्दो रहेछ, पानी जाँदै जाँदो रहेछ, त्यो पल्टेपछि मुखभित्र पानी छिर्दो रहेछ, अनि मात्रै खान पाउँदो रहेछ, नत्र पानी खान पाउँदो रहेछ माछाले। पल्टिन सिक्नु पर्यो। कसरी पल्टिने थाहा छैन भन्दो रहेछ त्यसमा माछाहरू। अनि त्यो बुढो माछाले त्यसलाई पल्टाइदिएछ, यसरी पल्टाइ ल यसरी पल्ट्यो भने थुतुनाले यसो हालेर पल्टाएर त पल्टेछ। पल्टेपछि पानी मुखभित्र परेछ, अनि खाएछ। ए पानीमै रहेछु म हो, बल्ल थाहा पायो। तपाईँ हामी पनि त्यस्तै छौँ, याद गर्नुहोस्। हामी ज्ञान भनेको आत्मा हो, ब्रह्म हो, याद गर्नुहोस् है, पर्यायवाची शब्द हो यो। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम। ज्ञान चाहिँ एक स्वरूप, ब्रह्म एक स्वरूप हो, सदा भाति, सधैँ भान भइरहेछ। सधैँ जुन दिनदेखि जन्म लिएर आयौँ त्यही दिनदेखि नै ब्रह्मको हामीलाई भान भइरहेछ। भूतकालमा पनि ब्रह्मको भान भएको थियो, वर्तमान कालमा नि ब्रह्मको भान भइरहेको छ, र भविष्यकालमा पनि बाँचुन्जेलसम्म ब्रह्मको भान भइरहन्छ। ब्रह्ममै बसेका छौँ, ब्रह्म नै खाइरहेका छौँ, ब्रह्म नै लागिरहेका छौँ, ब्रह्म नै देखिरहेका छौँ, ब्रह्म नै सुनिरहेका छौँ। सारा व्यवहार ब्रह्ममै भइरहेको छ, ब्रह्मबाहेक अर्को भए पो त छैन। यति हुँदाखेरि पनि मन्दभाग्या न जानन्ति स्वरूपम केवलम बृहत्। ब्रह्मको त्यो बृहत् स्वरूप हुँदाहुँदै पनि मन्दभाग्यको कारणले गर्दाखेरि जान्दैनन्। मन्दभाग्य किन भने भन्दाखेरि ब्रह्मलाई जानेर ब्रह्म स्वरूपमा स्थित भइदिएदेखि अत्यन्त सौभाग्यशाली हुन्थ्यो, महान भाग्यमानी हुन्थ्यो। त्योभन्दा भाग्यमानी को हो संसारमा? र ऊ त ब्रह्ममा बसेको छ, ब्रह्म स्वरूपै हो उसको। त्यति बुझ्या खण्डमा महान भाग्यमानी हो। तर के गर्नु, यो मनलाई विषयतिर लगिदियो। विषय चिन्तन गर्न साथ उसको त सबै विषय थुप्रेर आउन थाले। विषय थुप्रेर आउन साथ दुःख आउन थाल्यो। ब्रह्म त त्यही दुःखले पुर्यो, बाहिरको चिन्तनले पुर्यो। कसरी अब अनुभव होस्। अब त्यस कारणले विषय चिन्तन गर्ने मान्छे मन्दभाग्या। आफू ब्रह्म प्राप्त गर्न सक्ने क्षमता परमात्माले कृपा गर्नु, ईश्वर कृपा भएको थियो। मान्छे भएर जन्मेर पठाइरहेको थियो, अन्तःकरण पनि दिएर पठाइरहेको हो। त्यो पनि एउटा मात्रै ब्रह्मचिन्तन गरेपछि विषय आफै छोड्थ्यो। छोड्नु ओर्नु पर्ने केही थिएन। तपाईँले दुईवटा दिए, एउटाले तपाईँ ब्रह्मचिन्तन गर्नु हो त्यो होला, अर्कोले विषय चिन्तन गर्नु थियो होला। कहिल्यै पार हुँदैन थियो। दुईवटा नाउमा खुट्टा हालेपछि कहिल्यै पार हुँदैन। परमात्माको त्यहाँ पनि कृपा भयो। आँखा दुईवटा दिनुभयो, कान दुईवटा दिनुभयो, हात दुईवटा दिनुभयो, खुट्टा दुईवटा दिनुभयो। एउटा फेरि अर्कोले काम गर्छ। भित्र किडनी पनि एउटा फेल भए अर्कोले काम गर्छ। फोक्सो पनि दुईतिरको दिएको छ, कलेजो दुईवटा सारा दिएको छ। तर मन एउटा मात्र दिनुभयो। किनभने मपट्टि कुनैको बेला झुक्किएर एकपल्ट मात्रै मपट्टि फर्क्यो भने बस उसले विषय बिर्सिहाल्यो। अब मलाई प्राप्त गरिहाल्छ। एउटा मात्रै मन दिए। त्यस कारणले यस्तो कृपा भएको छ ईश्वरको। हेर्नुहोस्, मनुष्य चोरा दिएको छ, मन एउटा मात्रै दिएको छ। सत्सङ्गमा आउने बुद्धि पनि दियो, आइरहेका पनि छौँ। शास्त्र कृपा पनि छ। वेदान्त शास्त्रै सुन्न पाउनुभयो। विभिन्न किसिमका शास्त्रहरू यहाँ पाइन्छन्। बजारमा मजा चलिरहेका हुन्छन्। पैसा कमाउने पनि पाइन्छ, नाच गान गर्ने शास्त्र पनि पाइन्छ, घुमफिर गर्ने यताउति पैसा कमाउने शास्त्र पनि पाइन्छ। सब डाक्टरी विद्या शास्त्र पढ्यो, पैसै पैसा। इन्जिनियरिङ विद्या पैसा पढ्यो, पैसै पैसा। आजभोलि विभिन्न पैसाको के खोलो लाग्छ जाँदै। धार्मिक दृष्टिकोण, धार्मिक क्षेत्रमा पनि विभिन्न किसिमका कथाहरू पढेर पैसै पैसा। त्यो मन कहिले आउँदैन पैसाले। शास्त्र कृपा तपाईँलाई के भइदियो भन्दाखेरि त्यो सबैतिर मन गएन। कहाँ गयो त? वेदान्त शास्त्र, जसले संसारलाई तिरस्कार गरिदिन्छ। राग गर्नु हुँदैन है, वैराग्य हुनुपर्छ। विषयबाट वैराग्य हुनुपर्छ। राग बिल्कुल गर्नु हुँदैन। पहिल्यैबाट रिजेक्ट गरिदिन्छ, बाटो बन्द गरिदिन्छ आसक्ति हटाउनका लागि। किनकि मोक्ष मार्गमा पुर्याउँछ नि। उद्देश्य ठुलो छ,
सम्पत्ति कमाएर घरसर बनाएर गाईसाई किनेर यसो मजा गरेर हिँडेर के गर्ने? आफूभित्र त वासनाहरू प्रशस्त बटुल्या हुन्छ। त्यही वासना भोग्दै अर्को जन्म जानुपर्छ। जन्ममृत्यु चक्कर त कहिल्यै छुटेन। मान्छे भइसक्दा पनि छुटेन भने के? किरा फटाएर भएपछि, गाईबस्तु भएपछि, घाँसपात पतिङ्गर भएपछि अनि त्यो जन्ममृत्यु छुट्छ त? झन् छुट्दैन। हेर्नुहोस्, देवता भएर पनि छुट्दैन। छुट्नु त मान्छे भएर मात्रै हो। देवताहरू पनि मनुष्य भएर जन्मिन पाएको भएदेखि वेदान्त सुनेर श्रवण मनन निध्यासन गरेर ब्रह्मस्वरूपमा स्थित भएर बस्थ्यौँ। हामीले त्यो गर्न सकेनौँ। हामी त स्वर्गको लोभमा फसेर शुभकर्म गरेछौँ। त्यो शुभकर्मको प्रतापले अहिले स्वर्ग पायौँ। तर हाम्रो स्वर्ग त कस्तो भन्दाखेरि यहाँ पनि डाहा छ, ईर्ष्या छ। धेरै पुण्य गर्ने धेरै सुख बोझ मजा धेरै भोग्छन्। हाम्रो थोरै पुण्य छ, थोरै भोग्छौँ। त्यो पनि जुन दिन पुण्य सकिन्छ त्यही दिन यहाँ बस्न पाइँदैन। छिँडै पुण्य मर्त्यलोकम विसन्ति। यहीँ आएर झरिहाल्नुपर्छ, बस्न पाइँदैन। भिसा समाप्त भयो, बस्न दिँदैन अब स्वर्गमा। भने यो मनुष्य चोला कति कृपा कति वर्षिया छ भगवान्लाई। हेर्नु त, ईश्वर कृपा पनि छ, शास्त्र कृपा पनि वेदान्त शास्त्रै सुनाउनु भएको छ, गुरु कृपा पनि छ, शास्त्रको व्याख्या गरेर सुनाइदिने गुरुहरू तपाईँ पाइरहनुहुन्छ। आफ्नो कृपा पुगेन। आत्मकृपा चाहिन्छ, चाडा कृपा हुनुपर्छ। आत्मकृपा पुगेकै छैन। अरू सबै कृपा पुगिसक्यो तपाईँहरूलाई। नपुग्या होइन, नपुग्या भनेदेखि यहाँसम्म आइपुग्नु हुन्न थियो। घरमा बसेर फिल्म हेरे पनि त समय त बितिहाल्छ। यहाँ त 1 घन्टा बित्छ, त्यहाँ 3 घन्टा बित्छ। भने सारा कुरा भइसक्दाखेरि पनि आत्मकृपा पुगेको छैन। आफ्नो चिन्तन गर्ने आफैले हो, अरूले गर्ने होइन। अरूले गरेर पाइँदैन। अरूले गरेर चिन्तन अरूका लागि हुन्छ। अरूले गरिदियो भने परोक्ष हुन्छ। आत्माको बारेमा अरू कसैले भनेर गरिदिएर भयो भने त्यो तपाईँका लागि परोक्ष हुन्छ, परोक्षबाट मुक्त हुँदैन। त्यसैले दुईटा ज्ञान बताएको हो। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते शब्द ब्रह्मागममयम परम ब्रह्म विवेकजम। शब्द ब्रह्मले मात्र पुग्दैन, परब्रह्मको विवेक हुनुपर्छ। विवेकद्वारा परब्रह्मको बोध हुनुपर्छ। त्यो बोध तपाईँकै आफ्नै अन्तःकरणमा उत्पन्न हुनुपर्छ। विवेकद्वारा, विवेकोत्थम विवेकबाट उत्पन्न भएको ज्ञान हुनुपर्छ। हो, त्यसरी के छ, अज्ञानलाई नाश गर्न सक्छ। अज्ञानलाई नाश नगरिकन तपाईँलाई बाटो अरू केही पनि छैन। त अज्ञानलाई नाश गर्न के रे? अँध्यारो छ भनेदेखि अँध्यारोलाई नाश गर्नलाई बत्ती नै बाल्नुपर्छ, अरू उपाय केही छैन। त्यसै गरी अज्ञानलाई नाश गर्नुपर्छ भनेदेखि ज्ञानै चाहिन्छ। रिते ज्ञान न मुक्ति। ज्ञान नभइकन मुक्ति सम्भव छैन। ज्ञानै गर्नुपर्छ। भनेपछि आफ्नो आत्मकृपा अलि पुगेको छैन। किन पुगेको छैन भनेदेखि तपाईँ आफै विचार गर्नुहोस्। तपाईँले पाउन खोजेको उद्देश्य महान छ, ठुलो छ। व्यापक ब्रह्म तत्त्वलाई प्राप्त गर्न खोज्दै हुनुहुन्छ। अखण्ड आनन्द स्वरूप भएको, कहिल्यै नजन्मिने, कहिल्यै नमर्ने, कहिल्यै ठुलो नहुने, कहिले सानो नहुने, कहिले दुब्लो नहुने, कहिले मोटो नहुने, कहिले नबदलिने, कहिले दुःख नहुने, दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति, यस्तो ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर आफै त्यही ब्रह्म हुँ भन्ने यत्रो महान उद्देश्य लिनुभएको छ। तर 24 घन्टामा तपाईँ कति घन्टा समय दिनुहुन्छ ल भन्नुहोस्? 24 घन्टामा कति घन्टा सुत्नुहुन्छ तपाईँलाई? सुत्ने बेला तपाईँको पुरुषार्थ हुँदैन। भइगयो, छोडिदिनुहोस् त्यसलाई। 6 घन्टा सुत्नुहुन्छ, 7 घन्टा सुत्नुहुन्छ, 8 घन्टा सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ? बेलुका 10 बजे सुत्नु होला। बिहान कति हुन्छ? 5 बजे। ल 5 घन्टा त्यो, 2 घन्टा त्यो, 7 घन्टा। 7 घन्टा त सुत्नु हुँदो रहेछ नि। 10 बजे सुतेर 5 बजे उठ्यो भने 7 घन्टा सुत्नु हुँदो रहेछ। 1 घन्टा ग्रेस भयो, ल 8 घन्टा सुत्नुहुन्छ। त्यति बेला पुरुषार्थ हुँदैन। अब 24 घन्टामा अब 16 घन्टा त बाँकी रह्यो नि। 16 घन्टामा विषय चिन्तन कति घन्टा गर्नुहुन्छ अनि ब्रह्म चिन्तन कति घन्टा गर्नुहुन्छ? ल भन्नु त। 16 घन्टा तपाईँको हातमा छ। पुरुषार्थ गर्ने समय छ तपाईँसँग। सदुपयोग गर्ने तपाईँले हो। 16 घन्टामा महान उद्देश्य लिएको त्यो ब्रह्म चिन्तनका लागि कति घन्टा राख्नुहुन्छ? यो झासे झुसे प्रारब्ध अनुसार चल्नेवाला व्यवहारिक सत्ता हो यो। तपाईँको प्रारब्ध लिएर आइसकेको छ, तपाईँलाई त्यो खुवाएरै छोड्छ। खाना लेखाएको छ भनेदेखि कहाँबाट कसले ल्याइदिनु पर्छ त्यो खानाको लागि। तपाईँलाई त्यो हटाउन मिल्दैन। ईश्वरको सृष्टि हो, खुवाएरै छोड्छ। तपाईँको घरमा नपाके अर्कामा पाकाएर पनि ल्याइदिन्छ। याद गर्नुहोस्, केही चिन्तन छैन। झन् खाना पाइसक्यो, खानाको चिन्ता नगर्नुहोस्। तपाईँले प्रारब्ध तपाईँले लिएर आइसक्नु भएको छ।
लिएर आइसकेका प्रारब्ध त्यो परमात्माले दिएको कुरा हो, कसैले हरिँदैन त्यो। त्यसका लागि समय व्यतीत गरेर हिँड्ने हामी, हाम्रो कृपा अनिखेर आत्मकृपा भएको छ त? भएकै छैन। हेर्नुहोस्, भएकै छैन। महान उद्देश्यका लागि यो उद्देश्य त के हो? त्यो खानपिनेको उद्देश्य यहाँ त अहिले खाएर के हेर्ने? भरे भोक लागिहाल्छ। भरे खायो भने भोलि बिहान भोक लागिहाल्छ। एकैछिनको त लागिरहेछ। 10 खुब लागिरहेछ। 7-8 घन्टा 8-9 घन्टाभन्दा बढी त टिक्दो रहेछ यो। यसका लागि चाहिँ मरिमेटेर ज्यानै फालिरहेका छौँ हामीले। 15 घन्टा यसका लागि, 16 घन्टामा 15 घन्टा चाहिँ यसका लागि, 1 घन्टा सत्सङ्गमा यहाँ आउँछौँ। ब्रह्मचिन्तनको लागि केवल 1 घन्टा। त्यही पनि कहिले गुरु ढिला आउनुहुन्छ, त्यो पनि घट्यो। कहिले गुरुलाई चाँडै जानुपर्छ, त्यो पनि घट्यो। कहिले तपाईँको व्यवहारिक सत्तामा पर्नुहुन्छ, तपाईँलाई आउनै समय मिल्दैन, त्यो दिन आउनु त खत्तम भयो। कहिले आउँदै ढिला हुन्छ, त्यो पनि खत्तम भयो। त्यो पनि कति हो? त्यसैले आत्मकृपा पटक्कै पुगेको छैन। यहाँ सत्सङ्गमा आएर मात्रै पुग्दैन। तपाईँले घरमा बसेर मनाउनु भने के चाहियो त? यहाँ त श्रवण मात्रै भयो। श्रवण के हो? तात्पर्य निश्चय हो। श्रवण सुन्नु मात्रै होइन, तात्पर्य निश्चय गर्नु नै श्रवण हो। म चाहिँ आत्मा रहेछु, ब्रह्म रहेछु, सर्वत्र व्याप्त रहेछु, म आनन्द स्वरूप रहेछु, बस यो हो तात्पर्य चाहिँ। तपाईँलाई त्यो भयो कि भएन अनुभव पहिला हेर्नु पऱ्यो नि। तपाईँले मनन नगरिकन आउँदैन। शास्त्र भन्छ तपाईँ आनन्द स्वरूप हो, तपाईँको अनुभव चाहिँ आनन्द स्वरूप छँदै छैन। कहाँ मिल्यो त? मिलेन नि। किन मिलेन? विषय चिन्तन छोड्या छ र छैन नि। अनि आत्मकृपा कहाँ भयो त? आत्माको कृपा त विषय चिन्तनतिर पो भएछ त, आत्मचिन्तनतिर त भएन। त्यस कारणले पुगेकै छैन। आत्मकृपा पुगेकै छैन। लाग्नुहोस्, यसै जन्ममा मुक्त हुनुपर्छ। अर्को जन्ममा जानु पर्यो भने फेरि मान्छे भएर जन्मेला भने के ठेगान छ र? केही ठेगान छ? केही ठेगान छैन। मर्ने बेला जे को सम्झना गर्यो त्यसैमा गएर जन्मिन्छ भनेको छ। तपाईँ मर्ने बेला के सम्झिन्छ के थाहा छ र? अहिले के सम्झिन्छ के सम्झिन्छ? बिहा गरेर दिया छोरीले चाहिँ थाहा नै पाएन, अरू सबै वरिपरि आए देख्नुहुन्छ। अनि उसले चाहिँ थाहा पाएन, त्यसलाई भन्दै भन्दै प्राण हुरुक्क जान्छ। तपाईँको मन त त्यो छोरी कहाँ पो पुग्यो? छोरी कहाँ गएर जन्मिनुपर्छ? तपाईँ छोरी कहाँ गएर जन्मिनुपर्छ? मान्छे भए त हो। छोरीको परिवारले चाहिँ गरिसकेको छ, जन्म हुँदैन उसबाट बच्चा। उसका घरमा गाई भएर जन्मिनुहुन्छ। गाई भएर छोरी हेरिरहनुहुन्छ। किनकि वासना तपाईँको छोरी हेर्नु हो नि, छोरी आइन नि मर्ने बेला। आजकल गाई पाल्ने कहाँ छ? तपाईँ कहाँ गाई पालेको छ? कसैमा छोरीले गाई पाल्दिनन्। कुकुर भएर जन्मिन्छ त्यहाँ छोरी। कुकुर त पाल्छ नि आजकल, घरै कुकुर त पाल्छ नि। कमी गाई पाल्न छोरी कुकुर पाल्छ। कुकुर पालेर त्यो कुकुर भएर छोरीलाई हेरिरहन्छ। छोरीले ल्याएर खानेकुरा डेली खाली हेर्नु पाइन्छ र कुकुर भएर जन्मिन्छ। गाई भएर कुकुर भएर ब्रह्मचिन्तन होला? कुकुर पनि सबैका घरमा कहाँ छ र? कसले पाल्छ र? हुँदैन, पाल्दैनन् त्यो नि। उसले भाँडा मान्ने, लुडो फालेको ठाउँमा, त्यो पानी बग्ने ठाउँमा, जुठेल्नुमा किरा भएर जन्मिन्छ। त्यहाँबाट हेर्छ कसलाई? छोरीलाई। वासना त त्यही, मर्ने बेलाको वासना त त्यही हो नि। यम वापि, मैले भने होइन, भगवान्ले भने किताबमा, यम वापि स्मरण भावम त्यजत्यन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। यो कलेवरलाई छोड्ने बेला जे को सम्झना गरेछ त्यसैमा गएर उसको मिलन हुन्छ, त्यसैमा गएर उसको जन्म हुन्छ। याद गर्नुहोस्, हाम्रो समय धेरै छैन। अब यी हेरे मान्छे सत्सङ्ग सुन्ने आइरहेका मान्छे पट जाँदैछन् तपाईँको अगाडि नै। हामी पनि लाइनमा बसिरहेका छौँ। कसको पालो अगाडि आइरहेको थाहा छैन। जान बेला भइसकेको छ हामीहरूको पनि। तर एउटा कुरा नबुझिकन गयौँ भनेदेखि महती विनष्टि, सत्यानाश हुन्छ। आत्मकृपा खुब गर्नुहोस्। अरू तपाईँको घर गृहस्थी केही पनि, अब तपाईँको छोराछोरी चलाउँछन्, जस्तो चलाउला तपाईँको हजुरबाले चलाएको घर तपाईँ चलाउनु आएको छ छैन नि। तपाईँको हजुरबाको टाइममा यसरी भन्दैपछि पुरा डाँडा काँडा हाँकिन्थे, मान्छे सब आउँथे, खेतीबारीमा मेला लाग्थे, सारा गरेर हुन्थ्यो। तपाईँ हकाउनु सक्नुहुन्छ त्यसरी? तपाईँले कोही टेन्सन अब हजुरबाले चलाएको चलाउनु सक्नु हुँदो रहेछ। तपाईँले तपाईँले चलाएको जस्तो तपाईँको छोराले चलाउन नसक्ला।
तर चलन त चल्यो नि। तपाईँको गृहस्थी जसरी चलेको छ, हजुरबाको पालन नसके जस्तै तपाईँकोमा जसरी पालन चलेको छ त्यसरी छोराको पालन अलिक कम भएर चल्ला। अर्कै आधुनिक ढङ्ग आउला, विभिन्न किसिमका कुराहरू होला, चलन चल्छ। यसका यतिर चल्दै जान्छ। उहाँहरू बिस्तार अलिअलि नाटक गरेर मलाई मिलाए जस्तो चाहिँ गरिदिनुपर्छ, नत्र भने घरमा समाजमा बस्न मिल्दैन, सकिँदैन। नाटक खेलिदिने हो, गरिदिए जस्तो गरिदिने हो, भित्र आफ्नो स्वभावबाट कहिल्यै तल नझर्ने है, नझर्ने। त्यो झऱ्यो भने खतम। तपाईँ एउटा पात्र हो, नाटक खेल्नुहोस्, सिक्नुहोस्, नाटकी बन्नुहोस्। अबदेखि संसार चलाउनका लागि बा बनिदिनुहोस्, आमा बनिदिनुहोस्, कसैको बुहारी बनिदिनुहोस्, कसैको छोरा बनिदिनुहोस्, कसैको नाति नातिना बनिदिनुहोस्, केही छैन। तर भित्र चाहिँ म आत्मस्वरूप हुँ, म सर्वत्र व्याप्त छु, मदेखि बाहेक केही पनि छैन। म ब्रह्मरूपी अधिष्ठानमा सारा विश्व ब्रह्माण्ड कल्पित भएर देखा हुन्, भएर देखा परे होइन, कल्पित भएर देखा परे हुन्। जे देखा परेका छन् त्यहाँ पनि म छँदैछु नि, म त व्यापक स्वरूप हुँ नि। विचार खुब गरिरहनुहोस्। वेदान्त भनेको विचारको मार्ग हो। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम तेन अत्यन्तिक संसार दुःख नाशो भवत्यनु। वेदान्तको विचार गरेको खण्डमा उत्तम ज्ञान आफ्नै हृदयबाट पैदा हुन्छ। त्यही उत्तम ज्ञानले नै के हुन्छ, संसारको दुःखलाई नाश गरिदिन्छ, माया र मायाको कार्यलाई समाप्त गरिदिन्छ। अज्ञान भन्ने वस्तु रहँदैन। अज्ञान नभएपछि मल दोष हरायो, विक्षेप दोष हरायो, आवरण दोष हरायो। तिनै दोषहरू हराउँछन्। आफू केवल शुद्ध आत्मा मात्र भएर बस्छौँ। पहिला पनि आत्मा नै थियौँ, अहिले पनि आत्मस्वरूपै भएर बस्छौँ। हामी शरीर होइनौँ। एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। यो तिनवटा देह म होइन निश्चय गरिसकेपछि फेरि पनि ब्रह्मस्वरूपै हुन्छौँ। पहिला पनि ब्रह्मस्वरूपै थियौँ, अहिले पनि ब्रह्मस्वरूप छौँ, नभए होइन, तर बुझ्या छैन। सम्पत्ति मजेरीमा गाड्या छ, सम्पत्ति छ भन्ने कुरो थाहा छैन। यहाँभित्र हृदयरूपी मजेरीमा ब्रह्मानन्द रूपी निधि सम्पत्ति गाड्या छ, तर थाहा छैन। थाहा नभएको हुनाले दुःख भोगेर हिँडिरहेका छौँ। कहाँ सुख पाइएला, कहाँ कहीँ शान्ति पाइएला, कसरी आनन्दलाई खोजी खोजी हिँड्नु परिरहेको छ। किन? कहीँ जानु पर्ने थिएन। आफैभित्र आनन्द, सम्पूर्ण आनन्द, परमानन्द, ब्रह्मानन्द त यहीँभित्र तपाईँ आफै स्वयं त हो। त्यो नबुझेका कारणले यस्तो भयो। त्यो आत्मक्रिया पेया होइन। त बाँकी प्रसङ्ग फेरि भोलि गरिनेछ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय